खबरको संकेत हो यो। महासंग्राम जनप्रतिनिधि इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ, म राजु श्रेष्ठ। यति बेला मुलुक स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा होमिसकेको अवस्था छ, तर राज्य र राजनीतिक दलहरूको कुरा नमिलेको कारणले अलिकति भए पनि अन्यलता फेरि पनि थपिएको छ। वार्ता जारी छ, बहस जारी छ र असन्तुष्ट बनेका मधेस केन्द्रित दलहरू जो राजपा, राष्ट्रिय जनता पार्टी नेपालको नामले चिनिन्छ, उहाँहरू आफ्ना तीन बुँदे मार्गसहित आन्दोलनमा उत्रिसकेको अवस्था छ भने मधेसी मोर्चासँग आबद्ध रहेका सङ्घीय समाजवादी फोरम नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पक्ष भने चुनावमा होमिसकेको छ। र त्यसैमध्येका सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय उपाध्यक्ष लालबाबु राउत गदी यति बेला हामीसँग हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। खासमा के छ त अबको निर्वाचनको अवस्था र तपाईँहरूको तयारी कहाँसम्म पुगेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रम महासंग्राम जनप्रतिनिधिकोमा स्वागत छ। धन्यवाद सिंहले। जस्तो यति बेला दोस्रो चरणको निर्वाचनको मिति नजिक पुगिसकेका छौँ र मधेसमा निर्वाचनको अवस्था चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? साँच्चीकै भन्ने हो भने मधेसमा मान्छेहरू अब चुनाव हुनुपर्छ, किनभने यतिका दिन 20 वर्षदेखि चुनाव भएको छैन, त्यसैले त्यसमा पनि स्थानीय तहको चुनाव हुनुपर्छ भन्ने कुरा ठानेर नै अब यहाँका खास गरेर स्थानीय व्यक्तिहरू लागिसकेका छन्। त्यसैले चुनाव त लागिसकेका छ, तर यसै बिचमा चुनाव लागिसकेको अवस्थामा पनि मधेस जो केही खास गरेर त्यसमा पनि यो आन्दोलनको केन्द्रबिन्दु रहेको छ र नेपालका ठुला परिवर्तनहरू मधेसबाट नै मलाई लाग्छ कि स्थापित भएको छ, त्यसैले यहाँका केही समुदाय भनौँ, केही हामी बिचका केही व्यक्तिहरू छन् जो चाहिँ अब संविधान संशोधन गरेर नै र यो स्थानीय तहको सङ्ख्या बढाएर नै निर्वाचनमा जानुपर्छ भन्ने मानसिकताका मान्छेहरू पनि छन्। उहाँहरूको पनि एउटा स्ट्रङ उहाँहरूको पनि एउटा धारणा रहेको छ। तथापि आम मधेसी समुदायभित्र निर्वाचन हुनुपर्छ र निर्वाचनमा जानुपर्छ भन्ने एउटा मानसिकता तयार भएको छ। भनेपछि मधेसमा पनि यतिखेर चुनावी माहौल तयार भइसकेको अवस्था यहाँले पाउनुभयो? चुनावी माहौल अब भनौँ, अब खास गरेर अब नवगठित राजपा नै यदि मलाई लाग्छ कि चुनावमा गयो भने अरू अझ चाहिँ माहौल बन्ने थियो, तर चाहिँ एउटा मधेस केन्द्रित छ दलहरू अहिले पनि आन्दोलनमा आफूलाई राखेकोले जुन बन्नुपर्ने एउटा माहौल छ त्यो माहौल त्यतिको तयार नभए पनि माहौल बन्ने क्रम छ। जस्तो सङ्घीय समाजवादी फोरम नेपालले मधेसको मुद्दा सम्बोधन नभएको भन्दै बहिष्कार गरेको अवस्था थियो र यही अवस्थामा फेरि अहिले चुनावमा जाँदा के तपाईँहरूले त्यो संविधानलाई स्वीकारेको हो? अहिले खास गरेर भन्नुपर्दाखेरि संविधानलाई स्वीकारेको नस्वीकारेको भन्दाखेरि संविधानका धेरै जसो धाराहरू छन्, के हामी गणतन्त्रलाई स्वीकार गरेका छैनौँ, के हामी समानुपातिक समावेशतालाई स्वीकार गरेका छैनौँ, के हामी संघीयतालाई स्वीकार गरेका छैनौँ, के हामी यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्वलाई स्वीकार गरेका छौँ। संविधानका धेरै जसो धाराहरू छन् जो चाहिँ यो मुलुकको एउटा नयाँ एउटा परिवेश सिर्जना गरेको छ, एउटा नयाँ एउटा नेपाल निर्माण गर्ने क्रममा छ। तथापि केही धाराहरू जो चाहिँ सबैलाई समेट्न सकेको छैन, सबैलाई अपनत्व दिन सकेको छैन, जस्तो कि अब तपाईँको अब अहिले भन्नुपर्दाखेरि जस्तो कि अब जुन किसिमको मधेस आन्दोलन स्थापित गरेको प्रदेशको संरचनाहरू, मधेस स्वायत्त प्रदेश सहित अन्य स्वायत्त प्रदेशहरू हुनेछ, जुन अन्तरिम संविधानको जुन एउटा मधेस आन्दोलन स्थापित गरेको मुद्दाहरू अहिले पनि खास गरेर सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जस्तो पार्टीहरूको एउटा के भनौँ एउटा प्रयास, एउटा उहाँहरूको अब प्रयासभन्दा पनि दुष्प्रयास भनौँ, जुन चाहिँ अब सबैलाई हक दिनु हुँदैन, जुन चाहिँ त्यत्रो मधेस आन्दोलनको भावनालाई कुठाराघात गरेर जसरी चाहिँ उहाँहरू संविधान ल्याउनु भयो, र त्यो मलाई के लाग्छ जसरी कि संविधानमा केही चाहिँ अब प्रदेशको संरचनाकै सन्दर्भमा, प्रदेश निर्माणको सन्दर्भमा मधेसलाई जुन चाहिँ 5 टुक्रामा डिभाइड गरियो, त्यहाँ त हाम्रो असन्तुष्टि छँदै थियो र असन्तुष्टि छँदैछ। तर पनि अहिले के देखिन्छ भने तपाईँले भनेपछि अब केही यस्ता धाराहरू छन् जुन चाहिँ खास गरेर संहितामा गइसकेपछि
संहितामा मूल गइसकेपछि संहिताको मूल स्प्रिट जुन चाहिँ छ, जुन चाहिँ एउटा स्वशासनको, जुन समुदायको जहाँ वर्चस्व छ त्यहाँ उसले शासन गर्न पाउनुपर्छ भन्ने एउटा मान्यता छ र केन्द्रमा उसको साझा शासन हुनुपर्छ भन्ने कुरा एउटा सामान्य अवधारणा हो, जुन चाहिँ एउटा के भन्छ साधन स्रोतको जुन चाहिँ एउटा त्यहाँका स्थानीय व्यक्तिहरूको जुन उपभोगको सवाल छ र शासनाधिकारमा जुन एउटा अंशको सवाल छ, त्यो कुरालाई हेर्ने हो भने साँच्चीकै भने मुलुक त संहिता सैद्धान्तिक रूपले स्वीकार गरियो, तर व्यवहार त जाँदाखेरि जुन एउटा संहिताको मूल स्पिरिट हो त्यसको विरुद्धमा गएर जुन सात प्रदेशको संरचना तयार गरियो त्यहाँ हाम्रो ठुलो चाहिँ विमति रहेर, तर त्यहीभित्र रहेर अहिले हुन लागेको स्थानीय तहको निर्वाचनमा चाहिँ यहाँहरू सहभागी हुनुभयो। अब त्यही तहभन्दा पनि हाम्रो यहाँलाई म भनौँ, म किन भन्दाखेरि अब जुन तपाईँ मसँग कुरा गर्दाखेरि मैले अहिलेसम्मको राज्यसँग जुन जतिको जे जतिको सहमति भएछ, जे जति सहमति हुन अहिले चाहिँ देखियो र विगत मैले अब भनौँ न अब झन्डै अब लामै समयदेखि यो प्रक्रियामा म स्वयं चाहिँ सहभागी छु। तपाईँलाई म भनौँ कि वैशाख 9 गतेको जुन जहाँबाट एउटा नयाँ परिवेश यो निर्वाचनको सिर्जना भयो त्यहाँ मैले म बालुवाटारमा थिएँ र बालुवाटारमा हुँदाखेरिको अवस्थामा अहिलेको राष्ट्रिय जनता पार्टीका नेताहरू थिए, प्रधानमन्त्री पुष्पकमल दाहालजी थिए र अहिले चाहिँ सत्तारूढ घटकै शेरबहादुर देउवा रामचन्द्र पौडेलजीहरू थिए। त्यहाँ चाहिँ दुई चरणको निर्वाचन गर्नुपर्छ भन्ने कुरा यही चाहिँ मोर्चाका घटकका नेताहरूबाट स्वीकार गरियो र संविधान संशोधनका कुराहरू जुन चाहिँ एउटा जुन प्रस्ताव अहिले चाहिँ सदनमा पेश छ त्यसमा चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने कुरा अहिले चाहिँ दुवैतिरबाट गठित कार्यदलको जुन कार्यदलले जुन एउटा निर्मा के अरे बनाएको एउटा जुन के कहाँ कहाँ संशोधन गर्नुपर्छ, कुन कुन दफाहरू कुन कुन धाराहरूमा संशोधन गर्नुपर्छ र संशोधन प्रस्ताव पेस गर्दाखेरि कुन कुन दफामा गर्नुपर्छ भन्ने कुरा जुन थियो त्यसमा चाहिँ एउटा सहमति भइसकेपछि दुई चरणको निर्वाचनमा जानुपर्छ र क्याबिनेटबाट त्यो पास भइसकेपछि त्यो चाहिँ आन्दोलनको कार्यक्रम स्थगित गर्नुपर्छ भन्ने कुरा जम्मै यो चाहिँ हाम्रा राजपाका नेताहरू समेतको सहभागिताले त भएकै हो। त समस्या त उहाँहरूको थियो कि दुई चरणको निर्वाचन गर्नुहुन्छ जुन दलै दर्ता छैन, दल दर्ता नहुनु र दुई चरणको के अरे चुनाव चिन्ह नहुनु र दुई चरणको निर्वाचन किन गर्नुपर्ने देखियो, जब स्वयं उहाँहरूको कुरा गर्दाखेरि उहाँहरूको दल दर्ता थिएन तर के देखियो भने उहाँ त्यहाँ म तपाईँको त्यो घटनाको त्यो बैठक बैठकमा यो तपाईँको शरदसिंह भण्डारीजीले भन्नुभयो कि हाम्रो समस्या छैन, त्यो समस्या सङ्घीय समाजवादी फोरमसँग छ किनभने उहाँहरूको सङ्गठन त चारैतिर छ, चारैतिर भइसकेपछि भन्दाखेरि काठमाडौँमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ, उहाँहरूलाई समस्या पर्न सक्छ त्यसैले उहाँहरू एक चरणको निर्वाचन गर्नुपर्छ भनिराख्नु भएको छ र फेरि पनि त्यहाँ के सिर्जना भयो भने जस्तो कि क्याबिनेटबाट पास गर्ने बित्तिकै आन्दोलनको कार्यक्रम स्थगित गर्नु तीन बुधे मध्येको यो पनि थियो एउटा जसको जस अन्तर्गत के हो भने जुन क्याबिनेटले त्यसको भोलिपल्ट 10 गते क्याबिनेटले त्यसलाई निर्णय गर्यो र 10 गते नै बसेर तपाईँले भनौँ यो मोर्चाका घटकका साथीहरू बसेर आन्दोलन स्थगित गरे। तर त्यसैले अब सरकार चाहिँ हाम्रो बुझाइमा सरकारले इमान्दारीका साथ अहिले पुष्पकमल दाहाल नेतृत्वको सरकार इमान्दारीका साथ सत्तारूढ घटकले इमान्दारीका साथ संविधान संशोधन हुनुपर्छ भन्ने प्रयासमा लागेकै हो नि त। तपाईँको 401 अस्ति प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि 401 पुगिसकेको र 401 पुगिसकेको अवस्था इभेन तपाईँले भन्नु कि सिपी मैनालीलाई डिपिएम दिएर पनि तपाईँको उनलाई भनेर निर्णय भइसकेको हामीलाई जानकारी भएको हुन्छ तर अकस्मात चाहिँ 10-12 जना राप्रपाका सांसदहरू लपत्ता हुनु र बहुमत नपुग्ने अवस्था आइसकेपछि अब सरकार त्यो कुरोलाई पनि कम्तीमा अहिलेको जुन राजपा छ उसले बुझिदिनु पर्ने थियो, त्यो त सबैलाई थाहा छ नि, सबैलाई थाहा छ त्यो कुरालाई। यदि एमाले त चाहेकै थियो त्यो निर्णयमा गरेर यस अर नोमा गरिदिने, त्यो प्रस्तावलाई विफल गर्ने उहाँहरूको चाहना नै थियो, तर विफल भइसकेपछि के जाने अब मुलुकमा। अब हाम्रो एउटा मनो इच्छै नहुनु र इच्छा र प्रयास हुँदा हुँदै पनि नहुनु त्यो कुरोलाई बुझ्नुपर्ने भन्ने यहाँको धारणा होइन, यो त सबैले थाहा छ किन भन्दाखेरि हामी सँगै छौँ, किनभने हामी अहिले चाहिँ अब मोर्चा अहिले दुई पार्टी भए पनि मोर्चा अघोषित मोर्चा त छँदैछ, हामी दिनहुँ सम्पर्कमा छौँ, के गर्नुपर्छ भन्ने कुरा हामी चाहिँ सँगै कुरा गरिरहेछौँ। तर अहिले फरक के आयो भने तत्पश्चात पहिलो चरणको निर्वाचनमा जानु हाम्रो बाध्यता हो। अब 17 गते भन्नु यति मात्र होइन, तपाईँको 17-18 गते संविधान संशोधन हुन्छ,
र त्यसैले मोर्चा घटकका साथीहरू हामी बसेर पनि 21 गते चाहिँ अब संविधान संशोधन के अरे नमाउली दिनुपर्ने उम्मेदवारी दिनुपर्ने भन्ने कुरा सहमति भएकै हो, तर चाहिँ निर्वाचन आयोगबाट 21 गते हुँदैन 19 गते भए हुनु हुनेछ भन्ने कुरा निर्वाचन आयोगले त्यो कुरालाई त सेटल गरेकै हो नि त। तपाईँको 17-18 संविधान संशोधन हुनु र 19 गते तपाईँको निर्वाचनमा जानु यो सहमति गरेकै हो नि त, तर राज्यबाट इमान्दारीका साथ प्रयास नगरेको भए हाम्रो मुद्दालाई पनि सम्बोधन गर्नको लागि संविधान संशोधनमाथि परिमार्जन जुन चाहिँ विधेयक ल्याएर संशोधन गर्ने तपाईँले त्यो प्रयास भएकै छ, तर त्यति प्रयास हुँदा हुँदै पनि अब कङ्ग्रेसले माओवादी केन्द्रले र सत्तारूढ घटकले प्रयास नगरेको भए उनीहरू चाहिँ हाम्रो मुद्दालाई चाहिँ झेलमा राखेर पार्ने भएको भए हाम्रो मुद्दालाई चाहिँ भनेपछि त्यति बेला चाहिँ सङ्घीय समाजवादी फोरम पनि जाने थियो आन्दोलनमा सबै थियो नि त, हामी त्यो उहाँहरूभन्दा हामी बढी थियौँ नि त। हाम्रा नेताले त मलाई नै भन्नुभयो कि तपाईँ त्यहाँबाट निस्कनुहोस् र तपाईँको स्टेटमेन्ट दिनुहोस् जे यो चाहिँ एक चरणको निर्वाचन हुनुपर्छ, एक चरणको निर्वाचन नभए पनि मुलुक द्वन्द्वमा फस्न सक्छ, यहाँ चाहिँ एकदम षड्यन्त्र हुँदैछ, दुई चरणको निर्वाचन के आवश्यकता छ, किन हामी चाहिँ दुई चरणको निर्वाचन गर्ने? त्यो दुई चरणको निर्वाचनको आग्रह पनि राजपा नेपालबाटै भएको होइन, यो दुई चरणको निर्वाचन राज्यबाट र सबैको सहमतिमा भन्नु हाम्रो बाहेक, फेरि चाहिँ तपाईँले भन्नुहोस् कि सङ्घीय समाजवादी फोरम बाहेकका दलहरूबाट यो चाहिँ प्रस्ताव चाहिँ आएको हो नि त, हामी त सुरुदेखि विरोध गरेका छौँ त्यो बैठकमा, त्यो वैशाख 9 गतेको बैठकमा हामी चाहिँ स्ट्रङली चाहिँ भन्यौँ कि दुई चरणको निर्वाचन हामीले स्वीकार हुँदैन। तपाईँले भन्नुहोस् त्यहाँबाट निस्केपछि मिडियामा हाम्रो सहअध्यक्ष राजेन्द्र श्रेष्ठजीले भन्नुभयो कि अहिले यसलाई हामी पूर्ण रूपमा स्वीकार गरेका छैनौँ, तर राज्यबाट जुन अहिले सरकारबाट भन्नु सत्तारूढ घटकबाट र सबैको चाहिँ सहमतिबाट दुई चरणको निर्वाचन हुनुपर्छ भन्ने प्रस्ताव आएको छ, यसमा चाहिँ हामी अहिले चाहिँ पूर्ण सहमत छैनौँ। हामी भनेकै हो नि त, त्यो दिन हामी भनेकै हौँ, त्यो दिन मैले बिबिसीमा पनि त्यो कुरा भनेको, यो कुरा सत्तारूढ घटकबाट आएको हो, उहाँहरू एक्सर्साइज गर्नुभएको छ। तर त्यो पनि त ठिकै हो नि होइन, अहिले अहिलेको परिप्रेक्ष्यमा आइपुग्दाखेरि दुई चरणको निर्वाचनले पनि त सहज नै वातावरण बनाएको छ होइन, यो त्यसैले मैले भने अब भन्नुहोस् कि सरकार बाट इमान्दारी उसले गरेको हो नि, मुद्दा फिर्ता गर्नको लागि झुट्ठा मुद्दा फिर्ता गर्नको लागि प्रयास गरेकै हो, तर अन्य प्रयासहरू उसको जारी नै छ। अब त्यो प्रयास हुँदा हुँदै पनि हामीले चाहिँ अब यो गरेकै छैन, यिनीहरू चाहिँ केही गरिराखेकै छैन भनेर ठानेर अहिले तपाईँको लोकल बडिजको इलेक्सन जहाँ चाहिँ सबै साधन स्रोतहरू र तपाईँको लोकल रिसोर्सेस र लोकल गभर्नान्सको कुरा गभर्मेन्टको अहिले कुरा छ, अहिले त सामान्य स्थानीय निकाय मात्र छैन, अहिले चाहिँ स्थानीय सरकार गठन गरेको छ, त्यस्ता साधन स्रोतहरूलाई कङ्ग्रेस एमालेको जुन चाहिँ जिम्मा लगाएर आफ्ना नेता कार्यकर्तालाई उनीहरूको पछि लगाएर यदि कोही पार्टी जान्छ भने मलाई लाग्दैन कि त्यो बुद्धिमानी हुनेछ। ए कतै यही त होइन लालबाबुजी, जस्तो अहिले यहाँले भनेकै कुरोलाई अलिकति मैले समातेर कुरो गर्न पर्दाखेरि, यति बेला स्थानीय तहको जुन निर्वाचन हुन्छ त्यसमा सहभागी नहुँदा हामी पछि पर्छौँ, बरु हामी चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी भएर होइन त्यही मधेसको मागलाई पुरा गर्दै जाने रणनीति तयार गरेको त एकदम तपाईँले भन्नुहोस्। यो कुरा के हो भने आफ्नो जनमतलाई बचाउँदै आफ्नो जुन चाहिँ कार्यकर्ताहरूलाई रक्षा गर्दै भोलिका दिनमा मैले आज पनि भन्न चाहन्छु कि हिजो पनि यो हाम्रो चाहिँ फोरम नेपाल सङ्घर्षको जुन चाहिँ अग्र पङ्क्तिमा लागेर चाहिँ सङ्घर्ष गरेको थियो, आज पनि मलाई लाग्छ कि गर्छ, आज पनि सङ्घर्षमै छ र भोलि पनि रहनेछ, जबसम्म यो मुलुकको उत्पीडित समुदाय चाहे मधेसी होस् मुस्लिम होस् थारू होस् दलित हो र पहाडको जनजातिहरू उनीहरूको अधिकार सुनिश्चित हुँदैन तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। भनेपछि जनताले यसरी बुझे हुन्छ, राजपा नेपाल सडकबाट, सङ्घीय समाजवादी फोरम नेपाल चाहिँ अब जस्तो अब अहिले यति बेला स्थानीय तहको निर्वाचनमा सहभागी भयो, अब आउँदो सरकार पनि बन्दैछ, सरकारमा सहभागी हुने होला त्यो सरकारबाट, त्यसरी हो होइन? एउटा कुरा म के भनौँ भने, म किन भन्दाखेरि उहाँहरू पनि निर्वाचनलाई के अरे बहिष्कार गर्नुपर्छ, निर्वाचन छोड्नुपर्छ भन्ने कुरा उहाँहरूको मानसिकता होइन, तर उहाँहरूको बाध्यता के हो भने, अब हुन त हामी सबैजना आन्दोलनमै थियौँ, उहाँहरू पार्टी दल दर्ता नगराउनु पनि उहाँहरूको के थियो भने अहिले चाहिँ बाध्यता थियो आन्दोलनमा भएको, इभेन चाहिँ निर्वाचन आयोगमा पनि उहाँहरूले दर्ता गराउनु भएन, त्यो पनि उहाँहरूको आन्दोलनकै क्रममा भएकोले, यो जम्मै कुरा उहाँहरूको बाध्यतालाई यो खास गरेर राज्यले सरकारले बुझ्नु पर्थ्यो। यहाँ विडम्बना के छ भने, यहाँ अहिले जुन नेतृत्व गरिरहेको जुन अहिले सरकार छ उसको माने अब के भन्नुहोस्, यो
आग्रह पूर्वाग्रहले अहिले पनि त्यो मुक्त हुन सकेको छैन. किन भन्दाखेरि दल दर्ता गर्ने चुनाव चिन्ह पनि उसले ऊ गर्ने, तर त्यो चुनाव चिन्हबाट चाहिँ चुनाव लड्न नपाउने. अहिले 68 दलहरू तपाईँको सडकमा थिए नि, बाबुरामजीहरूको दल सडकमा थिए नि, त्यस्ता दलहरूलाई चाहिँ अब एकातिर दल दर्ता गर्ने र चुनाव लड्नको लागि चिन्ह नदिने, यो कहीँ यतिको यो ठुलो बेइमान. यो प्रक्रिया त योभन्दा पहिलो चरणको निर्वाचनमा पनि भयो, र बाबुराम भट्टराईको जुन दल छ नयाँ शक्ति पार्टीले तपाईँहरूको दलको चुनाव चिन्ह लिएर चुनावमा जानु, त्यो जानु भनेको उहाँहरूको पनि बाध्यता थियो. हाम्रोसँग एउटा सहकार्य भइसकेपछि अब राज्यले नै निर्वाचन के अरे होइन, त्यो प्रक्रिया राम्रो हो कि अब होइन हामीलाई चुनाव चिन्ह दे हाम्रो दर्ता गर होइन भने हामी आन्दोलनमा जान्छु भनेर भन्नु ठिक हो? होइन, एउटा कुरा उहाँहरूको बाध्यता के छ भने उहाँहरू त आन्दोलनमै थिए नि त, हामी त जम्मै आन्दोलनमै थियो. तर संयोग के थियो भने बिचमा हाम्रो दल दर्ता पनि अब निर्वाचन आयोगमा गरियो. हुन त उहाँहरूको असन्तुष्टि थियो कि हामी दल दर्ता गराएनौँ, तपाईँको सङ्घीय समाजवादी फोरमले गरायो, उहाँहरूको असन्तुष्टि थियो, यो कुरा सही कुरा हो. तर उहाँहरू चाहिँ अब निर्वाचनमा आउने भइसकेपछि त्यत्रो आन्दोलन जे होस् आन्दोलनको त्यत्रो उहाँहरूको ऊ गरिसकेपछि मलाई के लाग्छ भने उहाँहरूले चाहिँ जुन माग गरिराख्नु भएछ दल दर्ता र चाहिँ निर्वाचन चुनाव चिन्हको जुन कुरा गरिराख्नु भएछ उहाँहरूले मागेको एकदम सही हो, दिनुपर्छ सरकारले. र त्यसैले मलाई के लाग्छ यो मुलुक बडो के भन्ने अब यो कस्ता खालका नेतृत्व, यो तपाईँहरूको बाहिरी चिन्ता हो कि एकदम भित्र हृदयदेखि चिन्ता हो? किनभने यति बेला राजपा आयोगको अवस्थामा सबभन्दा बढी तपाईँको प्रतिस्पर्धा त तपाईँहरू यो सङ्घीय समाजवादी फोरम नेपाल मधेसी जनअधिकार फोरम लोकतान्त्रिक बढी सँगै हुन्छ. होइन, एउटा कुरा के हो भने अब यतिका साङ्गुरो नेहरो सोच राखेर होइन, राजनीतिमा त जे पनि साङ्गुरो फराकिलो सबै सोच हुन्छ. नेहरो सोच भन्दाखेरि उहाँहरू आन्दोलनकारी शक्ति हो, तपाईँको राष्ट्रिय जनता पार्टी एउटा आन्दोलनकारी शक्ति हो, आन्दोलनको फोर्स हो, र त्यत्रो फोर्सलाई तपाईँले अलग राखेर यदि मुलुकले कोही चाहन्छ भने एउटा निकास निस्कन्छ, मुलुकमा कसैले चाहन्छ शान्ति र स्थिरता हुन सक्छ भन्ने कुरा लाग्दैन, र कसैलाई बाइपास गरेर निषेध गरेर यदि कोही राजनीति गर्छ भने मलाई लाग्दैन कि मुलुकको लागि त्यो कस कोही सोच्छ भने उसको लागि राम्रो हुनसक्छ. किन भन्दाखेरि अहिले जुन किसिमको एउटा मनस्थिति एउटा समाजमा जुन एउटा खास गरेर मधेसमा एउटा वातावरण निर्माण हुँदैछ, राज्यबाट जुन एउटा समुदाय यङ खास गरेर युवा जमात चाहिँ असन्तुष्टिहरू पोख्दैछन् र एउटा अलग किसिमको एउटा सोच लिएर आइराखेका छन्, मलाई लाग्छ भने त्यो शक्तिको मलजल हुनेछ यस्ता किसिमका जुन एउटा डेमोक्रेटिक फोर्सलाई तपाईँ एउटा साइडलाइन गरेर उसलाई चाहिँ निषेध गरेर निषेधको राजनीति गर्नुहुन्छ भने, यदि कसैले गर्छ भने मलाई लाग्दैन कि समग्रतामा हेर्ने हो भने कसैको लागि राम्रो हुनसक्छ. जस्तो यति लामो समय बितिसक्यो, यहाँ आफै पनि थुप्रै सिंहदरबारको बैठक भयो, बालुवाटारको बैठकमा सहभागी भइसक्नु भएको छ, यति लामो समय बितिसक्दा पनि आजसम्म राज्यले मधेसको मुद्दालाई पुरा गर नगर्नुको खास कारण के होला? मेरो आफ्नो पर्सनल बुझाइ के रहेछ भने साँच्ची के भन्ने हो भने राज्य यो मुलुकको उत्पीडित समुदाय मधेसी होस् मुस्लिम होस् थारू होस् दलित हो र पहाडका जनजातिहरूसँग जुन इमान्दारिताका साथ तपाईँले प्रस्तुत हुनुपर्थ्यो त्यो भए छैन. तपाईँले एउटा सानो घटनालाई म चर्चा गरौँ. तपाईँलाई राति 16 गते राति 10 बजेसम्म संशोधन प्रस्तावमाथिको प्रस्ताव दर्ता गराउनु थियो. तपाईँले एक दिन अघि के अरे 9 गतेको बैठकमा जुन केपी कृष्णप्रसाद सिटौलाजीले जुन आफै पढ्नुभयो वाचन गर्नुभयो एउटा आयोग गठन गर्ने र त्यो आयोग समानुपातिक समावेशी सिद्धान्तको आधारमा हुनेछ, त्यो राति चाहिँ तपाईँको प्रस्ताव संशोधनमाथिको संशोधन प्रस्ताव दर्ता गराउँदाखेरिको अवस्थामा 10 बजेसम्म ऊ थियो. हामी चाहिँ तपाईँको सिंहदरबार थियौँ, नेपाली कङ्ग्रेसको तपाईँको संसदीय दल थियौँ, त्यहाँ चाहिँ कृष्णप्रसाद सिटौलाजी मानिराख्नु भएकै थिएन, त्यो भएकै छैन. हाम्रो नेतालाई सुन्नुपर्छ, प्रधानमन्त्री फोन गर्दा पनि तपाईँ यो चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा हुनुपर्छ भन्दा भन्दै उहाँको चाहिँ झन् चाहिँ अब तपाईँले समय लगाएर अब भनौँ न अब त हामी 7:30 बजे बसेको त 9:30 बजेसम्म त्यही चाहिँ छिनोफानोमा लाग्यो. भन्दाखेरि के छ एउटा सामान्य एउटा उदाहरण म दिन खोजेको, अहिले पनि कङ्ग्रेस एमाले माओवादी अलग अलग पार्टी भए पनि अलग अलग नेतृत्व भए पनि मधेसलाई हेर्ने खास गरेर जनजातिलाई हेर्ने उहाँहरूको जुन एउटा मानसिकता छ त्यो मानसिकतामा मानसिकता नै मधेस समस्याको मूल कारण हो.
भनेपछि खालि एमाले मात्र होइन यी सबै हुन्छ समय समग्रतामा हो तपाईँको मात्रामा अलिक फरक हुनसक्छ कङ्ग्रेस अलिकता मधेस उसको चाहिँ जनाधारको केन्द्र भएकोले अलिकता बढी लिबरल हुनसक्छ माओवादी त्यत्रो क्रान्तिबाट आएको सङ्घर्षबाट जन सशस्त्र जनयुद्धबाट आएको पार्टी भएकोले ऊ चाहिँ अलिकता लिबरल हुनसक्छ अलिकता परिवर्तनका मुद्दा बोकेर आएर अलिक लिबरल हुनसक्छ अब एमाले जस्तो पार्टी जो चाहिँ अब मधेसलाई गाली गरेर मधेसी मुस्लिम थारू दलितलाई गाली गरेर होच्याएर गिज्याएर उसलाई जति निषेध गरेर यदि पहाडमा भोट बटुल्न सकिन्छ पहाडको मानसिकतालाई एउटा लिन सकिन्छ त्यो भोटको राजनीति गरेकोले अहिले जुन किसिमको एउटा राष्ट्रवादको एउटा भनौँ न एउटा खोक्रो राष्ट्रवाद एउटा जुन किसिमको एउटा एउटा जुन एउटा के भन्छन् मुलुकलाई नै अब एउटा दुर्घटनामा लग्ने मुलुकलाई नै डिभाइड गर्ने र जुन किसिमको एउटा जुन एउटा प्रवृत्ति बोकेर एउटा विचार बोकेर अगाडि बढिराखेको छ निश्चित मुलुकलाई नै डिभाइड गर्ने जुन एउटा विचार बोकेर अगाडि बढिराखेको छ त्यहाँ चाहिँ त्यो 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 उसको चाहिँ अहिले चाहिँ त्यस्तो राष्ट्रियता बोकेर हिँड्ने तर समग्रतामा जुन मधेसलाई हेर्ने दृष्टिकोण छ मधेस र मधेसी मुस्लिम थारू दलित र पहाडका जनजातिलाई हेर्ने दृष्टिकोण समग्रतामा एउटा तपाईँले भन्नुहोस् कि यी अहिले चाहिँ तपाईँ मुस्लिम पर्वहरूको मुस्लिमहरूको एउटा अब ठुलो अब भन्नु न एउटा ठुलो त्यौहार चाहिँ अब रामदान अहिले जारी छ भन्नुहोस् त रामदान भनेको तपाईँको यो मुस्लिमहरूको ठुलो फेस्टिभल हो यो महिनामा अब मुस्लिमहरू बढी चाहिँ अब नमाज पढ्ने तरावी पढ्ने र दिनहुँ चाहिँ दिनभरि चाहिँ फास्टिङमा बस्ने भनेपछि यो बेला निर्वाचन गराउनुपर्छ तपाईँ कङ्ग्रेस एमाले त ल्याए तर कङ्ग्रेस माओवादी त ल्याए प्रस्ताव चाहिँ ज्येष्ठ के अरे 31 गते हुनुपर्छ सबैले थाहा छ कि 13 गतेदेखि त्यो रामदान सुरु हुँदैछ भनेपछि एमाले जस्तो पार्टी किन उसलाई चाहिँ स्वीकार गर्यो त किन तर्क दिएन र होइन उसले त विरोध गरेकै अवस्था थियो नि मुस्लिमहरूको महान पर्व परेकोले यसलाई म सँगै त्यो छु त्यहाँ चाहिँ कङ्ग्रेस र माओवादीलाई हामी भनेकै हो सबैजना सबै पार्टीले हामी भनेका छौँ सबै पार्टीले देखाउने हुन्छ नि क्रोकोडाइल टियर भन्छ नि गोहीको आँसु त्यो जम्मै देखाउनको लागि मञ्चमा आएर लामो भाषण गर्नु उनीहरूलाई एकदम सिम्पेथी लिनलाई मुस्लिम समुदायको भोट लिनलाई यी लामो भाषण गरिन्छ तर व्यवहारमा को चाहिँ कोही पनि इमान्दार देखिएन हामी चाहिँ पटक पटक धेरैजसो मञ्चहरूमा धेरैजसो प्लेटफर्ममा हामी आवाज उठायौँ मुस्लिमहरू त्यत्रो एउटा ठुलो जातीय समुदाय हो र उनीहरू फास्टिङमा छन् यो बेला उनीहरू भोट दिन पनि जाँदैन त्यत्रो समुदायको चाहिँ भावनालाई कुठाराघात गरेर त्यस्तो त्यत्रो ठुलो समुदायको भावनालाई चाहिँ यता लत्याएर भनौँ न लत्याएर चाहिँ अहिले चाहिँ सरकार लगायतका प्रमुख प्रतिपक्षी दल अगाडि बढिरहेको छ मुस्लिम सङ्गठनहरू दिनहुँ चाहिँ तपाईँको ज्ञापनपत्र दिइराखेका छन् भनिराखेका छन् कि हामी निर्वाचनमा हामीलाई जान गाह्रो पर्छ भनेपछि बोल्छन् इमान्दारिता देखाउँछन् त्यसैले मेरो यहाँ छ कि यी जम्मै कुराहरू मधेसमा रहने जातीय समुदाय चाहिँ मुस्लिम होस् थारू होस् दलित होस् उनीहरूलाई यिनीहरूले हेर्ने दृष्टिकोण चाहिँ समान नै छ अहिले पनि परिवर्तन भएको छैन अब हामीसँग समय पनि थोरै छ जस्तो अब नयाँ सरकार गठनको चर्चा छ सङ्घीय समाजवादी फोरम समर्थन गरेर अगाडि बढ्छ या भने विपक्षमा बसेर खबरदारी गर्छ अब यो कुरा अब पर्सनली म पार्टीको उपाध्यक्ष भएको नाताले जम्मै भन्नुपर्ने आवश्यकता छैन तर अहिलेसम्मको कुरालाई हेर्दाखेरि सङ्घीय समाजवादी फोरम नेपालको पार्टीगत निर्णय सरकारमा जानु छैन इभेन यहाँसम्म पनि तपाईँको 70 घटनापछि हाम्रो पार्टीले त अब हाम्रो पार्टीको अगुवाईमा रहेको सङ्घीय जुन गठबन्धन थियो त्यसले चाहिँ अब सरकारको चाहिँ समर्थन फिर्ता गरेकै हो बिचमा तपाईँले यहाँलाई पनि भनौँ 19 गते यो वैशाख 19 गतेको बैठकले त राष्ट्रिय जनता पार्टीले त सरकारलाई समर्थन गरे कमल थापाजी चाहिँ ब्याक भइसकेपछि समर्थन गरेका छन् तर हामी अहिले पनि समर्थन गरेका छैनौँ तर पनि तर यसमा चाहिँ सरकारलाई समर्थन गर्ने कि नगर्ने यो सम्भावना चाहिँ के छ भावी सरकारलाई सरकारमा सहभागी हुने कि नहुने हुँदाखेरि अब के फाइदा नहुँदाखेरि के फाइदा भन्नेपछि अहिले पनि जम्मै कुराहरू छन् तर यी जम्मै कुराहरू पार्टी बसेर निर्णय गरेर जान्छ भोलि अब मलाई के लाग्छ भने मेरो पर्सनली बुझाइ के छ भने अहिलेको अवस्थामा वर्तमान अवस्थामा सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा जाने उसको कुनै चाहिँ अब कुनै नीति छैन कुनै अहिले चाहिँ उसको अहिले अहिले आउने सरकारको कुनै पनि मा सहभागिता हुन उसको अवस्था छैन हस् त लालबाबु राउत गदीजी तपाईँ एकदम व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुराहरू राखिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद श्याले अहिले हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय
उपाध्यक्ष लालबाबु राउत गति, उहाँसँग हामी अहिलेका जुन दोस्रो चरणको निर्वाचनको तयारी हुँदैछ त्यस विषयमा समसामयिक गफ कुराकानी गर्दै थियौँ। र खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।